नमस्कार। जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। हामी जितको कथा मात्र भन्दैनौं, हारको कारण पनि खोतल्छौं। हामी समस्या मात्र उठाउँदैनौं, सम्भावित समाधान पनि बताउँछौं। कार्यक्रम स्पोर्ट्स विकमा अखिल नेपाल फुटबल संघ एन्फाले खेलाडीको प्रशिक्षणका लागि दिएको निवेदन युवा तथा खेलकुद मन्त्रालयले स्वीकृत गरेको छ। अब निवेदनलाई कोभिड-19 क्राइसिस व्यवस्थापन समिति CCMCले स्वीकृति दिन बाँकी छ। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्ना खेलाडीलाई प्रशिक्षणका लागि दिएको निवेदन युवा तथा खेलकुद मन्त्रालयले स्वीकृत गरेको छ। राष्ट्रिय खेलकुद परिषद हुँदै करिब 3 साता अगाडि पठाइएको पत्रलाई मन्त्रालयले अनुमति दिएको हो। तर अब निवेदनलाई कोभिड क्राइसिस व्यवस्थापन समिति CCMCले स्वीकृति दिन बाँकी छ। त्यसका लागि एन्फाले CCMCमा पत्र पठाइसकेको छ। फिफाले प्रशिक्षण सुरु गर्नका लागि बनाएको नियम 19 पृष्ठ लामो थियो। एन्फाले सो नियमलाई अङ्ग्रेजीमा नै प्रिन्ट गरेर मन्त्रालयमा बुझाएको थियो। तर मन्त्रालयले अङ्ग्रेजीमा देखिएका नियमलाई नेपालीमा उल्था गरेर ल्याउन भन्दै पत्रलाई फिर्ता पठाएको बुझिएको छ। पछि मन्त्रालयले भनेपछि चाहिने महत्त्वपूर्ण बुँदालाई नेपालीकरण गरेर बुझाएपछि मात्र मन्त्रालयले त्यसलाई स्वीकृत गरेको हो। अब एन्फाले CCMCलाई प्रशिक्षण सुरु गर्नका लागि पठाएको पत्रमा त्यो समितिको बैठकपछि मात्र निदो हुने भएको छ। CCMCले एन्फालाई स्वीकृति दिएपछि मात्र प्रशिक्षण सुरु गरिनेछ। त्यसका लागि परिषदले आफ्नो 7 दोबाटोको होस्टेलमा राखिएको क्वारेन्टाइनको बोर्ड हटाउनका लागि ललितपुर महानगरपालिकालाई पत्राचार गर्नेछ। CCMCले अनुमति दिएपछि बाहिर रहेका खेलाडीलाई बोलाएर केही दिन होटलमा राख्ने र परीक्षणपछि होस्टेलमा राखिने योजना बनाएको छ। एन्फाले 70 जनाको परीक्षणका लागि स्वास्थ्य मन्त्रालयलाई गरेको आग्रह मन्त्रालयले मानेको छ। एन्फाले जुलाई 15 तारिकबाट प्रशिक्षण सुरु गर्ने योजना बनाएको भए पनि केही समय पर सर्ने देखिएको छ। अदालतको अवहेलना गरेको भन्दै अखिल नेपाल फुटबल संघ एन्फा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। अधिवक्ता सुजित केसीले सोमबार एन्फा सहित अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्रवक्ता किरण राईलाई विपक्षी बनाउँदै मुद्दा दर्ता गराएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फा विरुद्ध मानहानिको मुद्दा दर्ता भएको छ। अधिवक्ता सुजित केसीले सर्वोच्च अदालतमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्रवक्ता किरण राईलाई विपक्षी बनाउँदै मुद्दा दर्ता गरेका हुन्। गएको माघ 22 गते रौतहटको महिला फुटबल एकेडेमी गैरकानुनी रूपमा निर्माण गरिएको भन्दै सर्वोच्च अदालतले उक्त कार्य तत्काल रोक्न आदेश जारी गरेको थियो। तर आदेश अनुसार नभएको केसीको ठहर छ। उक्त आदेशपछि सर्वोच्चले एन्फा कार्य समितिलाई छलफलका लागि बोलाएको थियो। तर एन्फाले माघ 26 गते एकेडेमीको घरबार सहित अन्य कार्य गर्ने निर्णय गर्दै मुद्दा विचाराधीन रहँदै अदालतको अपहेलना गरेको केसीले बताए। एन्फा बैठकले रौतहटमा निर्माणाधीन एकेडेमीका बारेमा केही महत्त्वपूर्ण निर्णय गरेको थियो। निर्माण सम्पन्नको प्रमाणपत्र स्वीकृत गर्ने 39,57,170 रुपैयाँ घरबार र गार्ड हाउस निर्माणका लागि दिने 45,97,701 रुपैयाँमा फ्लोरिसिङको कामको ठेक्का लगाउने लगायतका निर्णय भएको थियो। गत साताबाट खेलकुद विकास ऐन लागू भएपछि राष्ट्रिय खेलकुद परिषद राखेपमा खैला बैला मचिएको छ। नयाँ ऐनमा दोहोरो पदमा बस्नेलाई कारबाही गर्ने व्यवस्था भएपछि परिषदका कर्मचारी तथा प्रशिक्षकहरूले एकपछि अर्को रूपमा राजीनामा दिन सुरु गरेका छन्, जसमा अहिलेसम्म 27 जनाले राजीनामा बुझाएको परिषदले जनाएको छ। खेलकुद विकास ऐन लागू भएसँगै राष्ट्रिय खेलकुद परिषद राखेपका 15 जना कर्मचारी तथा प्रशिक्षकले राष्ट्रिय खेलकुद सङ्घबाट राजीनामा दिएका छन्। खेलकुद ऐन 2077 कार्यान्वयनमा आएसँगै सोमबारसम्म 15 जना कर्मचारी र प्रशिक्षकले विभिन्न राष्ट्रिय सङ्घबाट राजीनामा दिएका हुन्। नयाँ ऐनले परिषदका बहालवाला सदस्य सचिव कर्मचारी तथा प्रशिक्षकलाई खेल सङ्घका कुनै पनि पदमा बस्न नमिल्ने प्रावधान राखेको छ। नयाँ ऐन गत बिहिबारबाट कार्यान्वयनमा आएसँगै राष्ट्रिय सङ्घमा आबद्ध राखेपका कर्मचारी र प्रशिक्षकले राजीनामा दिने क्रम सुरु भएको हो। परिषदका सङ्घ संस्था समन्वय शाखा प्रमुख ज्ञानेन्द्र श्रेष्ठले टेबल टेनिस सङ्घ, नेपाल तड इलमादो सङ्घ, नेपाल इक्वेस्ट्रियन सङ्घ, नेपाल हात्ती खेल सङ्घको सदस्य पदबाट राजीनामा दिएका छन्। यस्तै खेलकुद विकास विभागका प्रशासकीय अधिकृत चन्द्रकुमार राईले नेपाल गल्फ सङ्घबाट, प्रशासकीय अधिकृत ओमनाथ नेउपानेले नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घ, नेपाल फुटसल सङ्घ, नेपाल जितकुण्डो सङ्घ, जापान गोजुरितो डो मिसन सङ्घ तथा नेपाल जोरसानी खेलकुद सङ्घबाट राजीनामा दिएका छन्। खेलकुद विकास विभाग प्रमुख डेमबहादुर बस्नेतले नेपाल सिन्धो काई कान कराते सङ्घ,
नेपाल आर्चरी सङ्घ, नेपाल ट्रायथलन सङ्घबाट राजीनामा बुझाएका छन्। परिषदका प्रचार प्रसार शाखाका नायब सुब्बा दामोदर अरियालले नेपाल ट्रायथलन सङ्घ र नेपाल फुटबल सङ्घ, कराते प्रशिक्षक हरिबहादुर राउतले शारीरिक सुगठन तथा फिटनेस सङ्घ, प्रशासन विभागका प्रशासकीय अधिकृत भोजानन्द राईले नेपाल आइकिडो सङ्घबाट राजीनामा दिएका छन्। कास्की जिल्ला खेलकुद विकास समितिका नायब सुब्बा डम्बरबहादुर नेपालले नेपाल भलिबल सङ्घ, सङ्घ संस्था समन्वय शाखाका नायब सुब्बा टेक कुमार राज भण्डारीले नेपाल भलिबल सङ्घ, प्रशिक्षक जगदीश प्रसाद भट्टले नेपाल भलिबल सङ्घ, प्रचार शाखाका नायब सुब्बा वासुदेव निरौलाले नेपाल पौडी सङ्घ, प्रशिक्षक शङ्कर गौतम र सन्ध्या साक्यले अखिल नेपाल टेबल टेनिस सङ्घ, राष्ट्रिय टिम तयारीका लेखा अधिकृत विकास विक्रम शाहले नेपाल कुरास सङ्घ तथा ब्याडमिन्टन सङ्घका उपमहासचिव लव श्रेष्ठले परिषदबाट राजीनामा बुझाएका छन्। परिषदका कर्मचारी तथा प्रशिक्षक राष्ट्रिय सङ्घमा आबद्ध हुँदा स्वार्थ बाजिने र त्यसको असर खेलकुद गतिविधि तथा सङ्घहरूमा देखिएको भन्दै खेलकुद ऐनले नयाँ व्यवस्था गरेको हो। ऐनमा परिषदका बहालवाला सदस्य सचिव, कर्मचारी तथा प्रशिक्षक खेल सङ्घको कुनै पदमा रहेको प्रमाणित भएमा सम्बन्धित सङ्घले वैधता प्राप्त गर्न नसक्ने र त्यस्ता सदस्य सचिव, कर्मचारी तथा प्रशिक्षकलाई प्रचलित कानुन बमोजिम कारबाही गरिने व्यवस्था गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद विकास महाशाखाका प्रमुख भक्तबहादुर ढकाललाई राखेपको सदस्य सचिवको जिम्मेवारी दिएको छ। युवा तथा खेलकुद मन्त्रालयले मन्त्रालय अन्तर्गतकै खेलकुद विकास महाशाखाका प्रमुख भक्तबहादुर ढकाललाई राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको जिम्मेवारी दिएको छ। असाढ 21 गतेको मन्त्री स्तरीय निर्णय अनुसार ढकाललाई सदस्य सचिवको जिम्मेवारी दिएको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 12 बमोजिम अर्को व्यवस्था नभएसम्म तत्कालका लागि राखेपको सदस्य सचिवले गर्ने कार्य गर्ने गरी जिम्मेवारी दिएको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। सुर्खेत निवासी 57 वर्षीय ढकाल करिब 1 महिना अघि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट सरुवा भई खेलकुद मन्त्रालयमा आएका थिए। राखेपका विभागीय प्रमुख कुलबहादुर थापाले सदस्य सचिव ढकाललाई बधाई दिएका छन्। सन्दीप लामिछानेले यस सिजनको क्यारेबियन प्रिमियर लिग CPL T20 क्रिकेट जमैका तलवाजबाट खेल्ने भएका छन्। सोमबार भएको ड्राफ्टमा सन्दीपलाई जमैकाले 90,000 अमेरिकी डलरमा अनुबन्ध गरेको हो। सन्दीपले यसअघि 2 पटक CPL खेलिसकेका छन्। सन्दीप लामिछानेले यस सिजनको क्यारेबियन प्रिमियर लिग CPL T20 क्रिकेट जमैका तालावाजबाट खेल्ने भएका छन्। सोमबार भएको ड्राफ्टबाट सन्दीपलाई जमैका तालावाजले अनुबन्ध गरेको हो। सन्दीपले यसअघि 2 पटक CPL खेलिसकेका छन्। सन्दीपले यसअघि सेन्ट किट्स एन्ड नाभिस प्याट्रियस र बार्बाडोस ट्राइडेन्टस खेलेका थिए। सन्दीपलाई तालावाजले 90,000 अमेरिकी डलर 1 करोड 8 लाख नेपाली रुपियाँमा अनुबन्ध गरेको हो। यो CPLमा सन्दीपको अहिलेसम्मकै सर्वाधिक महँगो मूल्य हो। सन्दीपलाई यसअघि सेन्ट किट्सले 5,000 अमेरिकी डलर र बार्बाडोसले 70,000 अमेरिकी डलरमा अनुबन्ध गरेको थियो। नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप ड्राफ्टमा सहभागी 537 खेलाडी मध्ये एक्लो नेपाली हुन्। कोरोना भाइरसको महामारीका कारण यस सिजनको CPLको मिति तय भएको छैन, तर आगामी अगस्त 18 देखि सेप्टेम्बर 10 सम्म ट्रिनिडाड एन्ड टोबेगामा बन्द रङ्गशालामा प्रतियोगिता गर्ने प्रस्ताव गरिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका 6वटा A डिभिजन क्लबलाई 10 लाख रुपियाँका दरले आर्थिक सहयोग गरेको छ। महानगरका प्रमुख विद्यासुन्दर साक्यले सोमबार एक कार्यक्रमका बीच क्लबहरूलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका 6वटा A डिभिजन क्लबलाई 10 लाख रुपियाँका दरले आर्थिक सहयोग गरेको छ। महानगरपालिकाले सोमबार राष्ट्रिय सभागृहमा एक कार्यक्रमको आयोजना गरी उक्त रकम हस्तान्तरण गरेको हो। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरभित्र रहेका 6वटा क्लबलाई प्रति क्लब 10 लाख रुपियाँका दरले सहयोग हस्तान्तरण गर्नुभयो। महानगरपालिकाबाट मछिन्द्र क्लब, सरस्वती युवा क्लब, हिमालयन शेर्पा क्लब, काठमाडौँ खेल मण्डल NRT, सङ्कटा क्लब र मनाङ मर्स्याङ्दी क्लबले आर्थिक सहयोग पाएका हुन्। सहयोग हस्तान्तरणपछि कार्यक्रमलाई सम्बोधन गर्दै महानगरका प्रमुख साक्यले खेलकुदको विकास तथा प्रवर्धनका लागि सहयोग रकम हस्तान्तरण गरिएको बताउनुभयो। साक्यले महानगरले आगामी वर्षदेखि खेलकुद क्षेत्रमा लगानी बढाउँदै जाने नीति लिएको र खेलकुदको विकासका लागि सहकार्य गरेर अघि बढ्न महानगर तयार रहेको बताउनुभयो। उहाँले महानगरभित्र रहेका A डिभिजनलाई 10 लाख रुपियाँ, B डिभिजनलाई 3 लाख रुपियाँ र C डिभिजनलाई 2 लाख रुपियाँका दरले सहयोग गर्दै आएको र आगामी वर्षदेखि सहयोग रकमलाई वृद्धि गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। प्रतिस्पर्धामा पेशेवर खेलाडीहरू राखेर चलाउनु पर्दा गाह्रो छ, हामीले पनि बुझेका छौँ। त्यो बुझेकै हुनाले थोरै भए पनि हामीले सहयोग गर्न खोजेको, धेरै त नहोला तर यही भए पनि अलिकति भए पनि राहत मिल्छ, मदतपति गर्न सहयोग गर्छ भनेर हामीले 10 लाख दिएका थियौँ।
त्यो बिरसीलाई पनि अलिकति दिएका थियौँ। त्यो अलिकति ग्याप राख्नुको पनि आशावादी बनाउनलाई पनि हो। कोरोना भाइरस कोभिड-19 महामारीका कारण विगतका वर्षमा जस्तै ए, बी र सी डिभिजनका क्लबहरूलाई एकैसाथ सहयोग गर्न नसकिएको साक्यले बताउनुभयो। साक्यले पहिलो चरणमा ए डिभिजनलाई सहयोग गरिएको र यसपछि छिटै नै बी र सीलाई पनि सहयोग उपलब्ध गराउने बताउनुभयो। खेलकुद पत्रकारिता पुरस्कारबाट 4 जना पत्रकारहरू सम्मानित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले पत्रकारिताको माध्यमबाट खेलकुद विकासको क्षेत्रमा योगदान पुर्याएको भन्दै 4 जनालाई सम्मान गरेको हो। यस्तै युवा पत्रकारिता पुरस्कारबाट पनि 6 जना सम्मानित भएका छन्। खेलकुद पत्रकारिता पुरस्कारबाट 4 जना पत्रकारहरू सम्मानित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले पत्रकारिताको माध्यमबाट खेलकुदको विकासको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै 4 जनालाई सम्मान गरेको हो। खेलकुद पत्रकारिता पुरस्कारबाट पत्रकार ध्रुव तुलाधर, रोशन राउत, केशव पाठक र प्रियालक्ष्मी कार्की सम्मानित भएका हुन्। उनीहरूले जनै 50,000 रुपैयाँ र प्रमाणपत्र प्राप्त गरेका छन्। यस्तै युवा पत्रकारिता पुरस्कारबाट 6 जना सम्मानित भएका छन्। खगेन्द्र अधिकारी, गीता चिमोरिया, रत्नकुमारी चौधरी, सुषमा बराली, निरज न्यौपाने र गङ्गा खड्का युवा पत्रकारिता पुरस्कारबाट सम्मानित भएका हुन्। खेल क्षेत्रको विकास विस्तारमा पत्रकारिताको माध्यमबाट योगदान पुर्याएवापत सम्मान गरिएको मन्त्री जगत विश्वकर्माले बताउनुभयो। खेल क्षेत्रमा देखिएका समस्यालाई सम्बन्धित निकायसम्म पुर्याएर सरकारवालाहरूको ध्यानाकर्षण गर्न र युवा क्षेत्रका समस्या उजागरका लागि पत्रकारिताको माध्यमबाट ठूलो योगदान पुर्याएको उहाँले बताउनुभयो। खेल क्षेत्रको विकास विस्तारका लागि खेल क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूलाई एउटा सम्बन्धित क्षेत्रमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउनका लागि, यसका सूचनाहरू सरकारवालाहरूसम्म पुर्याउनका लागि, तपाईँ पत्रकार साथीहरूलाई तपाईँहरूको योगदानको कदर गर्नका लागि मन्त्रालयले यो किसिमको कार्यक्रमको प्रबन्ध गरे। मन्त्रालयले आज नै एन्टी डोपिङ मोबाइल एप्स पनि सार्वजनिक गरेको छ। नेपाली खेलकुद क्षेत्रको इतिहास र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली खेलाडीहरूले प्राप्त गरेका उपलब्धिलाई प्रविधिको माध्यमबाट सो एपले सहयोग गर्ने मन्त्री विश्वकर्माले बताउनुभयो। हाम्रा नेपाली खेलाडीहरूले हासिल गरेका उपलब्धिहरू पनि त्यस हिसाबले चाहिँ कहीँ एउटा व्यवस्थित अभिलेख नरहेको स्थिति, यी सबै कुराको परिस्थितिलाई हेर्दै अबको अहिलेको विज्ञान प्रविधिको सन्दर्भमा हाम्रा अभिलेखहरूलाई एउटा प्रविधि मैत्री ढङ्गबाट नै हाम्रा यी अभिलेखहरूलाई व्यवस्थित गर्ने खाँचो हामीलाई महसुस भयो। विगतमा नेपाल सरकारले गरेको खेलकुद गतिविधिहरू र नेपाली खेलाडीहरूले प्राप्त गरेको उपलब्धिहरूको अभिलेखीकरण नभएकाले त्यसलाई व्यवस्थित गर्न डिजिटल माध्यमको खाँचो भएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। कोरोना भाइरसको महामारीका कारण झण्डै 4 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेट आजबाट सुरु भएको छ। आज घरेलु टिम इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको पहिलो टेस्टसँगै अन्तर्राष्ट्रिय क्रिकेट सुरु भएको हो। कोरोना भाइरसको महामारीका कारण झण्डै 4 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेट आजबाट सुरु भएको छ। घरेलु टिम इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको पहिलो टेस्टसँगै अन्तर्राष्ट्रिय क्रिकेट सुरु भएको हो। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको पहिलो टेस्ट साउथ ह्याम्पटनमा सुरु भएको छ। यस खेल कोरोनाको महामारीपछि भएको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट हो। खेलाडीको सुरक्षा र कोरोनालाई मध्यनजर गर्दै दुई टिम बीचको टेस्ट बन्द रङ्गशालामा भइरहेको छ। लामो समयपछि फर्कन लागेको क्रिकेटका लागि दुवै टोली उत्साहित रहेका छन्। इङ्ल्यान्ड पहिलो पटक बेन स्टोक्सको कप्तानीमा मैदान उत्रेको छ भने वेस्ट इन्डिजको कप्तानी जासन होल्डरले गरेका छन्। दुई टिमबीच 3 खेलको टेस्ट सिरिज हुनेछ। अन्य 2 टेस्ट भने ओल्ड ट्राफोर्डमा हुनेछ। दोस्रो टेस्ट जुलाई 16 र तेस्रो खेल जुलाई 24मा सुरु हुनेछ। तर यसपटक क्रिकेटका लागि निकै नियमहरू परिवर्तन गरिएका छन्। नियमित जस्तो खेलाडीहरू मैदानमा आउने छैनन्। मैदानमा खेलाडी र पदाधिकारीले आइसिसीको परिमार्जित नियमअनुसार चल्नुपर्नेछ। बलिङ गर्दा बलरले बलमा थुक लगाउन पाउने छैनन्। खेलका बेला कुनै खेलाडीमा कोरोना संक्रमणको लक्षण देखिए तत्कालै खेलाडी प्रतिस्थापन गर्न पाउने नियम आइसिसीले बनाएको छ। खेलाडी तथा पदाधिकारीको हरेक दिन परीक्षण गराइनेछ। खेलाडीले तोकिएका जोनभन्दा यताउता हिँडुल गर्न पाउने छैनन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको बैठक शुक्रबार फेरि बस्दैछ, जसमा आइसिसीले अस्ट्रेलियामा हुने भनिएको टी20 विश्वकप औपचारिक रूपमा स्थगित गर्ने निर्णय गर्न सक्ने बताइएको छ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको बैठक शुक्रबार फेरि बस्दैछ, जसमा आइसिसीले अस्ट्रेलियामा हुने भनिएको टी20 विश्वकप औपचारिक रूपमा स्थगित गर्ने निर्णय गर्न सक्ने बताइएको छ। अस्ट्रेलियन पत्रिका डेली टेलिग्राफका अनुसार आइसिसीको बैठकमा विश्वकप स्थगित गर्ने निर्णय गर्न सक्ने बताइएको छ। शुक्रबार हुने बैठकले टी20 विश्वकपको नयाँ मिति भने नतोक्ने बताइएको छ। आयोजकले यो विश्वकप 2021मा गर्न चाहिरहेको छ, तर त्यो बेला भारतले विश्वकपको आयोजना गर्दैछ। यदि यो वर्षमा नभए अस्ट्रेलियाले अरू 2 वर्ष कुर्नुपर्ने भएको छ। रिपोर्टका अनुसार अस्ट्रेलियाले सेप्टेम्बरमा इङ्ल्यान्डको भ्रमण गर्न सक्नेछ, जहाँ 1 दिवसीय सिरिज खेल्ने योजना रहेको छ। यदि विश्वकप स्थगित भएमा भारतलाई आइपिएल गर्न निकै सहज हुनेछ। पछिल्लो केही समयदेखि टी20 विश्वकप स्थगित भएर आइपिएल हुने चर्चा चलिरहेको छ, जसको पाकिस्तानी क्रिकेटरले विरोध गर्दै आएका छन्। डेनमार्कले सन् 2021मा हुने जिम्नास्टिक विश्व च्याम्पियनसिपको आयोजनाबाट आफ्नो नाम फिर्ता लिएको छ। अन्तर्राष्ट्रिय जिम्नास्टिक महासङ्घले यसबारे जानकारी दिँदै अर्को वर्ष तय भएको विश्व च्याम्पियनसिपको आयोजनाबाट डेनमार्कले नाम फिर्ता लिएको जनाएको हो। यो सँगै डेनमार्कको कोपनहेगन हाफ म्याराथन पनि रद्द भएको छ। डेनमार्कले सन् 2021मा हुने जिम्नास्टिक विश्व च्याम्पियन्सको आयोजनाबाट आफ्नो नाम फिर्ता लिएको छ। अन्तर्राष्ट्रिय जिम्नास्टिक महासङ्घले यसबारे जानकारी दिँदै अर्को वर्ष हुने तय भएको विश्व च्याम्पियनसिपको आयोजनाबाट डेनमार्कले नाम फिर्ता लिएको बताएको छ। महासङ्घले यसप्रति खेद प्रकट गर्दै डेनमार्कको निर्णय आपत्तिजनक रहेको बताएको छ। डेनमार्कको पछिल्लो निर्णयसँगै प्रतियोगिता अनिश्चित बनेको छ। प्रतियोगिता सन् 2021को अक्टोबरमा कोपनहेगनमा हुने तय भएको थियो। अर्को वर्ष जुलाई 23 देखि अगस्त 8 सम्म टोकियो ओलम्पिक समेत आयोजना हुँदैछ। कोरोना भाइरसको महामारीका कारण प्रतियोगिता 1 वर्ष स्थगित गरिएको थियो। यसैगरी डेनमार्कको कोपनहेगनमा हाफ म्याराथन पनि रद्द भएको छ। कोरोना महामारीका कारण दौड सम्भव नभएपछि बुधबार आयोजकले यस वर्षको कोपनहेगन हाफ म्याराथन रद्द भएको घोषणा गरेको हो। डेनमार्कमा कोरोनाका कारण अवस्था सुधारोन्मुख नभएको र बाँकी दिनमा कस्तो सुरक्षा उपाय रहने भन्ने स्पष्ट नीति नआएको कारण देखाउँदै स्पार्टा एथलेटिक्स एन्ड रनिङ एथलेटिक्सले यस वर्षको कोपनहेगन हाफ म्याराथन रद्द गर्नु परेको जनाएको हो। यो संस्करण रद्द भएपछि अब आयोजकहरू अर्को वर्षको सेप्टेम्बर 19मा गर्ने तयारीमा जुटेका छन्। विश्व ब्याडमिन्टन महासङ्घले 2वटा अन्तर्राष्ट्रिय प्रतियोगिता रद्द गरेको छ, जसमा चाइना ओपन र डट ओपन ब्याडमिन्टन प्रतियोगिता यो वर्षका लागि गर्न नसकिने भन्दै रद्द भएका हुन्। विश्व ब्याडमिन्टन महासङ्घले 2वटा अन्तर्राष्ट्रिय प्रतियोगिता रद्द गरेको छ, जसमा चाइना ओपन र डच ओपन ब्याडमिन्टन प्रतियोगिता यो वर्षका लागि रद्द भएको हो। कोरोना भाइरसका कारण स्थगित भएको ब्याडमिन्टनको क्यालेन्डर मिलाउनका लागि महासङ्घले चाइना ओपन र डच ओपन रद्द गरेको हो। महासङ्घले विज्ञप्ति जारी गर्दै 2 प्रतियोगिता रद्द गरेको जनाएको हो। चाइना ओपन यसअघि फेब्रुअरी 25 देखि मार्च 1 तारिकमा गर्ने तालिका भएपछि स्थगित भएको थियो। त्यो बेला अगस्त 25 देखि 30 तारिकमा गर्ने बताइएको थियो। यस्तै नेदरल्यान्ड्सको अल्मेरेमा हुने भनिएको डच ओपन अक्टोबर 6 देखि 11 सम्मको तालिका राखिएको थियो, तर नेदरल्यान्ड्स ब्याडमिन्टनले यो प्रतियोगिता गर्न नसक्ने बताएपछि रद्द गरिएको हो। महासङ्घले मार्च 17 तारिकदेखि विश्व वरियता नै रद्द गरेको छ। अब वरियता पनि क्यालेन्डर सुरु भएपछि गरिनेछ। मालदिभ राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु भएको छ। कोरोना भाइरसको महामारीको कारण रोकिएको प्रशिक्षण सोमबारबाट मालदिभले पुनः सुरु गरेको हो। मालदिभले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गरेको छ। कोरोना भाइरसको महामारीको कारण रोकिएको प्रशिक्षण मालदिभले सोमबारबाट पुनः सुरु गरेको हो। मालदिभ दक्षिण एसियाली मुलुकमा कोरोनापछि प्रशिक्षण सुरु गर्ने दोस्रो राष्ट्र हो। गत साताबाट भुटानले समेत प्रशिक्षण सुरु गरिसकेको छ। भारतले समेत प्रशिक्षण सुरु गर्ने तयारी गरिरहेको छ। यद्यपि आफ्ना क्रोएसियन प्रशिक्षक स्वदेश बाहिर भएकाले तत्कालको लागि तयारी गरेको छैन। कतार विश्वकप 2022 र एसियन कप 2023 चीनका लागि मालदिभ्सले तयारी सुरु गरेको हो। पहिलो दिनको प्रशिक्षणमा 26 खेलाडी उपस्थित थिए। अन्य खेलाडी भने घरमै रहेका कारण टिममा उपलब्ध नभएको मालदिभ्स फुटबलले जनाएको छ। यस्तै सङ्घले खेलाडीको कोरोना टेस्ट पछि मात्रै तयारी गरेको बताएको छ। मालदिभ्सले सन् 2008 र 2018मा गरी 2 पटक साफको उपाधि हात पारेको छ। विश्वकप छनौटको समूह एमा रहेको मालदिभ्सले 5 खेलबाट 6 अङ्क बटुलेको छ। सिरिया, दक्षिण कोरिया, फिलिपिन्स र गुआम सम्मिलित समूहमा मालदिभ्स पुछारबाट दोस्रो स्थानमा रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।